मिनासान कोनिचिवा नमस्ते। आज हामी लेसन 2 को ग्रामर पढौं। लेसन 2 को ग्रामरमा तपाईलाई स्वागत छ। सुरुमा हामी लेसन 2 मा कोरेसोरे आरेको बारेमा पढौं। कोरेसोरे आरे भनेको कुनै पनि वस्तु सामानहरू देखाउँदा यो त्यो उ त्यो भनेर देखाउँदा कोरेसोरे आरेको प्रयोग गरिन्छ। कोरे भनेको आफूसँग भएको वस्तु यो भनेर देखाउँदा कोरेको प्रयोग गरिन्छ। सोरे भनेको कुनै पनि सामान वस्तुहरू आफ्नो नजिकै छ भने त्यो सामान देखाउँदा त्यो भनेर देखाउँदा सोरेको प्रयोग गरिन्छ। त्यो भन्दा सोरे भन्नुपर्छ। आरे भनेको आफूदेखि टाढाको वस्तु परको वस्तु उ त्यो भनेर देखाउनु पर्यो भने आरेको प्रयोग गरिन्छ। अब कोरेसोरे आरेको प्रयोग गरेर कुनै पनि सामान यो त्यो उ त्यो भनेर देखाउँदा कसरी प्रयोग गर्ने तरिका सिकौं। कोरेसोरे आरे भनेको यो प्रोनाउन हो। त्यसपछि कोरेसोरे आरे त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने। कोरेसोरे आरेको पछाडि जहिले पनि वा पार्टिकलको प्रयोग गर्नुपर्छ। त्यसपछि n1 भनेको नाउन, त्यसपछि देश भनेको हो। हामीले लेसन 1 मा पनि पढिसकेका छौं। नाउन अथवा प्रोनाउनको पछाडि वा पार्टिकलको प्रयोग गर्ने भनेर सेम फर्मुला हो। यसमा पनि कोरेसोरे आरे भनेको यो पनि प्रोनाउन हो। त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने, त्यसपछि n1 त्यसपछि देश, n भनेको नाउन हो। अब कोरेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै यो जुत्ता हो भनेर सेन्टेन्स बनाउँदा यो भनेको कोरे त्यसपछि वा पार्टिकलको प्रयोग गर्नुपर्छ। त्यसपछि जुत्ता भनेको नाउन n भयो, हो भनेको देश, कोरे वा कुच्चु देश यो जुत्ता हो भनेको आफूसँग भएको वस्तु देखाउँदा यो जुत्ता हो भनेर भन्दा कोरेको प्रयोग गरिन्छ। कुनै पनि वस्तु छ भने आफूसँग यो जुत्ता हो यो मोजा हो जुनै पनि सामान देखाउनु पर्यो भने कोरेको प्रयोग गरेर यसरी भन्नुपर्छ। अब अर्को छ सोरेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै त्यो ब्याग हो भनेर देखाउनु पर्यो भने आफूदेखि अलिकति परको वस्तुहरू नजिकै छ तर अलिकति आफूदेखि थोरै टाढा छ भने त्यो वस्तुहरू त्यो भनेर देखाउँदा त्यो ब्याग हो भनेर देखाउनु पर्यो भने सोरेवा खापान देश भन्नुपर्छ। सोरेवा खापान देश भनेको त्यो ब्याग हो भनेको आफूदेखि अलिकति परको वस्तुहरू देखाउनु पर्यो भने यसरी सोरेको प्रयोग गरेर यसरी भन्नुपर्छ। अब अर्को छ आरे भनेको उ त्यो परको सामानहरू टाढाको वस्तुहरू देखाउँदा आरेको प्रयोग गरिन्छ। जस्तै एउटा सेन्टेन्स बनाऊ। उ त्यो किताब हो भनेर देखाउँदा आरेवा होन देश उ त्यो किताब हो भनेको उ त्यो किताब हो भन्दा आरेवा होन देश भन्नुपर्छ। यसरी परको वस्तु देखाउँदा यसरी आरेको प्रयोग गरिन्छ। अब हामी अर्को पढौं। कुनै पनि वस्तुलाई सामानलाई देखाएर त्यो मेरो जुत्ता हो यो मेरो किताब हो त्यो रिताको ब्याग हो भनेर यसरी देखाएर भन्नु पर्दा हामीले कसरी भन्ने तरिका सिकौं। माथि छ कोरेसोरे आरे चाहिँ कुनै पनि सामान वस्तु देखाउँदा यो त्यो उ त्यो भनेर देखाउँदा कोरेसोरे आरेको प्रयोग गर्ने। त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने, त्यसपछि n1 त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि n2 त्यसपछि देशको प्रयोग गर्नुपर्छ। जस्तै एउटा सेन्टेन्स बनाऊ। यो मेरो जुत्ता हो भन्दा यो भनेको कोरे त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने। n1 भनेको वातासी यो प्रोनाउन, त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने। कुच्चु भनेको नाउन भयो, त्यसपछि देश कोरे वा वातासिनो कुच्चु देश भनेको यो मेरो जुत्ता हो भनेको। यसरी आफूसँग भएको सामान देखाएर यो मेरो जुत्ता हो भन्दा यसरी भन्नुपर्छ। यसरी कुनै पनि सामान वस्तुहरू मेरो भन्दा नो पार्टिकलको प्रयोग गरिन्छ अथवा कुनै पनि सामान वस्तुहरू रामको श्यामको भन्दा नो पार्टिकलको प्रयोग गरिन्छ। नाउन प्रोनाउन त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि n2 भनेको नाउन यसरी मेरो भन्दा यसरी नो पार्टिकलको प्रयोग गरिन्छ। अब अर्को सेन्टेन्स बनाऊ। जस्तै त्यो रिताको ब्याग हो भनेर देखाएर भन्दा सोरेवा रिता सानो खाबान देश भन्नुपर्छ। सोरेवा रिता सानो खाबान देश भनेको त्यो रिताको ब्याग हो भनेको। n1 भनेको नाउन भयो, रिता सान त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि n2 भनेको खाबान भनेको पनि नाउन हो। यसरी रिताको ब्याग हो अथवा अरू कसैको ब्याग हो भन्दा यसरी नो पार्टिकलको प्रयोग गर्नुपर्छ। फेरि नो पार्टिकलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै अलिकति परको वस्तुलाई देखाएर त्यो रिताको हो भनेर देखाउँदा सोरेवा रिता सानो देश भन्नुपर्छ। सोरेवा रिता सानो देश भनेको त्यो रिताको सामान हो भनेको त्यो वस्तु देखाएर त्यो रिताको हो भन्दा त्यो सामान रिताको हो भन्दा यसरी भन्नुपर्छ। हामीले माथि चाहिँ त्यो रिताको ब्याग हो भन्दा सोरेवा रिता सानो नोको पार्टिकलको पछाडि n2 हामीले नाउन राखेका थियौँ। यसमा चाहिँ नाउन छैन, यसरी हामीले नाउन नराखी पनि भन्न सकिन्छ।
यसरी हामीले कुनै पनि सामानलाई देखाएर त्यो रिताको हो अथवा अरू कसैको त्यो मीराको हो भन्नु पर्यो भने पनि यसरी हामीले नो पार्टिकलको प्रयोग गर्न सकिन्छ। यसरी प्रयोग गर्नुपर्छ नो पार्टिकलको। अब हामी अर्को पढौँ। आफूसँग भएको सामानलाई देखाएर यो कसको ब्याग हो भनेर प्रश्न सोध्दा कोरेवा दारेनो खाबान देस्का भन्नुपर्छ। कोरेवा दारेनो खाबान देस्का भनेको यो कसको ब्याग हो भनेको हो। हामीले अगाडि पढिसकेका छौँ। यो भनेको कोरेको पछाडि वा पार्टिकलको प्रयोग गर्ने, त्यसपछि N1, त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि N2 भनेको खाबान भयो, त्यसपछि देश। प्रश्न सोध्दा जहिले पनि सेन्टेन्सको लास्टमा का राख्नुपर्छ। का राख्ने बित्तिकै यो प्रश्न सोधेको हुन्छ। यो कसको ब्याग हो भनेर प्रश्न सोध्दा यसरी सोध्नुपर्छ। आफूसँग भएको ब्यागलाई देखाएर यो कसको ब्याग हो भनेर प्रश्न सोधेको हो। कोरेवा दारेनो खाबान देस्का भनेको यो कसको ब्याग हो भनेर प्रश्न सोधेको हो। अब हामीले यसको एन्सर दिनु पर्यो भने कुनै पनि सामान आफूसँग छ भने कोरेको प्रयोग गर्ने, आफूसँग भएको वस्तुलाई देखाएर यो भन्नु पर्यो भने कोरेको प्रयोग गर्ने, आफूसँग छैन तर आफ्नो नजिकै छ भने सोरेको प्रयोग गर्नुपर्छ। त्यो भनेर देखाउँदा सोरेको प्रयोग गर्नुपर्छ। कुनै पनि वस्तु देखाउँदा कुनै पनि सामान वस्तुहरू आफूदेखि टाढा छ भने त्यो वस्तुलाई देखाएर त्यो भन्नु पर्यो भने आर्यको प्रयोग गर्नुपर्छ। अब हामीले यसको एन्सर दिँदा त्यो रिताको ब्याग हो भनेर एन्सर दिँदा सोरेवा रिता सान्नो खाबान देश भन्नुपर्छ। सोरेवा रिता सान्नो खाबान देश भनेको त्यो रिताको ब्याग हो भनेको हो। यसरी रिताको ब्याग हो अथवा अरू कसैको ब्याग हो भन्दा हामीले यसरी रिता सान, यो रिता सान भनेको नाउन भयो, त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि खाबान भनेको पनि नाउन हो। यसरी हामीले रिताको ब्याग हो अथवा अरू कसैको हरिको ब्याग हो भन्दा यसरी हामीले नो पार्टिकलको प्रयोग गर्नुपर्छ। हामीले अगाडि पढिसकेका छौँ नो पार्टिकलको प्रयोग गर्न। हामीले कोरेश्वरी आर्यको बारेमा पनि अगाडि पढिसकेका छौँ। हामीले एन्सर दिँदा यसरी सोरेवा रिता सान्नो खाबान देश भन्नुपर्छ। अब अर्को क्वेसन बनाऊ। जस्तै यो के को किताब हो भनेर क्वेसन गर्दा क्वेसन बनाउँदा कोरेवा नानो होन्देस्का भन्नुपर्छ। कोरेवा नानो होन्देस्का भनेको यो के को किताब हो भनेर प्रश्न सोधेको हो। अब हामीले यसको एन्सर दिँदा यसको उत्तर दिँदा त्यो किताब जापानी भाषाको हो भनेर उत्तर दिँदा सोरेवा निहोन गोनो होन्देस भन्नुपर्छ। सोरेवा निहोन गोनो होन्देस भनेको त्यो जापानी भाषाको किताब हो भनेको हो। यसरी हामीले नो पार्टिकलको प्रयोग गरेर जापानी भाषाको किताब हो भन्दा यसरी नो पार्टिकलको प्रयोग गर्नुपर्छ, अथवा नेपाली भाषाको किताब हो भन्दा यसरी नो पार्टिकलको प्रयोग गर्ने, अथवा अङ्ग्रेजी भाषाको किताब हो भन्दा नो पार्टिकलको प्रयोग गर्नुपर्छ। नो भनेको को, N1 भनेको निहोन भयो, त्यसपछि गो, निहोन गो भनेको N1, त्यसपछि नो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि N2 भनेको होन भयो। यसरी हामीले जापानी भाषाको किताब हो भन्दा यसरी हामीले नो पार्टिकलको प्रयोग गर्नुपर्छ। अब अर्को सेन्टेन्स बनाऊ। जस्तै अङ्ग्रेजी भाषाको किताब हो भन्दा एइगोनो होन देश भन्नुपर्छ। अङ्ग्रेजी भाषाको किताब हो भनेको यसरी नो पार्टिकलको प्रयोग गर्नुपर्छ। यसरी हामीले नो पार्टिकलको प्रयोग गरेर यसरी क्वेसन बनाउन सकिन्छ, प्रश्न सोध्न सकिन्छ। अब हामी प्रश्न सोध्ने तरिका सिकौँ। कोरेश्वरी आर्यको प्रयोग गरेर कसरी प्रश्न सोध्ने तरिका सिकौँ। कोरेश्वरी आर्य, त्यसपछि पार्टिकलको प्रयोग गर्ने, त्यसपछि एन भनेको नाउन, त्यसपछि देश, त्यसपछि का। प्रश्न सोध्दा जहिले पनि सेन्टेन्सको लास्टमा का राख्नुपर्छ। का राख्ने बित्तिकै प्रश्न सोधेको हुन्छ। अब कोरेको प्रयोग गरेर एउटा क्वेसन बनाऊ। जस्तै आफूसँग भएको जुत्तालाई देखाएर यो जुत्ता हो भनेर क्वेसन गर्दा प्रश्न सोध्दा कोरेवा कुचु देस्का भन्नुपर्छ। कोरेवा कुचु देस्का भनेको यो जुत्ता हो भनेर सोधेको हो, प्रश्न सोधेको हो यो। अब हामीले यसको उत्तर दिँदा हो जुत्ता हो भनेर यसको उत्तर दिँदा हाई कुचु देश भन्नुपर्छ। हाई कुचु देश भनेको हो जुत्ता हो भनेको हो। यसरी हामीले एन्सर दिनुपर्छ। अब हामीले अर्को तरिकाले पनि यसको उत्तर दिन सकिन्छ। जस्तै हाई सौ देश पनि भन्न सकिन्छ। हाई सौ देश भनेको हो जुत्ता हो भनेको हो। हामीले यसरी एन्सर दिन पनि सकिन्छ। अब हामीले होइन जुत्ता होइन भनेर एन्सर दिनु पर्यो भने इए कुचु ज्यारीमा सेन भन्नुपर्छ। इए कुचु ज्यारीमा सेन भनेको होइन जुत्ता होइन भनेको हो। अब हामीले अर्को तरिकाले पनि यसको एन्सर दिन सकिन्छ। होइन जुत्ता होइन भन्दा इए सौ ज्यारीमा सेन भन्नुपर्छ।
इए सौजे आरिमासेन भनेको होइन, जुत्ता होइन भनेको हो। यसको बारेमा हामी लास्टमा पनि पढ्नेछौँ। अब अर्को क्वेसन बनाऊ सोरेको प्रयोग गरेर। जस्तै एउटा ब्याग आफूदेखि थोरै अलिकति पर एउटा ब्याग छ, त्यो ब्यागलाई देखाएर त्यो ब्याग हो भनेर प्रश्न गर्दा सोरेवा खाबान देशका भन्नुपर्छ। सोरेवा खाबान देशका भनेको त्यो ब्याग हो भनेर प्रश्न सोधेको हो। यसरी आफूदेखि थोरै अलिकति परको वस्तुलाई देखाएर त्यो ब्याग हो भनेर प्रश्न गर्दा यसरी आफूदेखि परको वस्तुहरू कुनै पनि वस्तुहरू देखाएर यसरी प्रश्न गर्दा यसरी सोरेको प्रयोग गरेर यसरी बनाउनु पर्छ। अब अर्को छ आर्य। आर्य चाहिँ आफूदेखि टाढाको वस्तुलाई देखाउँदा आर्यको प्रयोग गरिन्छ। जस्तै ऊ त्यो किताब हो भनेर क्वेसन गर्दा आफूदेखि टाढाको किताबलाई देखाएर ऊ त्यो किताब हो भनेर प्रश्न गर्दा आर्यवा होन देशका भन्नुपर्छ। आर्यवा होन देशका भनेको ऊ त्यो किताब हो भनेर प्रश्न सोधेको हो। यसरी आफूदेखि टाढाको वस्तुलाई देखाएर प्रश्न गर्दा यसरी प्रयोग गरिन्छ आर्यको। हामीले कोरे सोरे आर्य त्यसपछि पार्टिकलको प्रयोग गऱ्यौँ, त्यसपछि नाउनको प्रयोग गरेर क्वेसन बनाउने तरिका सिक्यौँ। अब हामीले अर्को तरिकाले पनि क्वेसन बनाउन प्रश्न सोध्न सकिन्छ। कोरे सोरे आर्य त्यसपछि पार्टिकलको प्रयोग गर्ने, नाउनको ठाउँमा हामीले नान राख्ने, नान राखेर पनि क्वेसन बनाउन सकिन्छ। त्यसपछि देशका, नान भनेको के भनेको हो, कुनै पनि सामान यो के हो, सामानको नाम नभनेर यो के हो, त्यो के हो, ऊ त्यो के हो भनेर प्रश्न सोध्नु पर्यो भने हामीले यसरी नान राखेर पनि प्रश्न सोध्न सकिन्छ, प्रश्न बनाउन सकिन्छ। अब हामी नानको प्रयोग गरेर प्रश्न कसरी बनाउने, प्रश्न बनाउने तरिका सिकौँ। अब एउटा क्वेसन बनाऊ। जस्तै कोरेको प्रयोग गरेर यो के हो भनेर क्वेसन बनाउँदा कोरेवा नाम देशका भन्नुपर्छ। यसरी कोरेवा नाम देशका भनेको यो के हो भनेको आफूसँग भएको वस्तु देखाएर यो के हो भनेर क्वेसन सोधेको हो। अब अर्को छ सूर्य। सूर्यको प्रयोग गरेर एउटा क्वेसन बनाऊ। जस्तै त्यो के हो भनेर क्वेसन सोध्नु पर्यो भने सूर्यवा नाम देशका भन्नुपर्छ। सूर्यवा नाम देशका भनेको त्यो के हो भनेर सोधेको हो, प्रश्न सोधेको हो यो। अब अर्को आर्य। आर्यको प्रयोग गरेर एउटा क्वेसन बनाऊ। ऊ त्यो के हो भनेर क्वेसन सोद्धा, क्वेसन बनाउँदा आर्यवा नाम देशका भन्नुपर्छ। आर्यवा नाम देशका भनेको ऊ त्यो के हो भनेर क्वेसन सोधेको यो, प्रश्न सोधेको। अब हामीले कोरे सोरे आर्य, कोरे सोरे आर्यको बारेमा पढिसकेपछि अब हामी कोनो सोनो आनोको बारेमा पढौँ। कोनो सोनो आनो र कोरे सोरे आर्य एउटै हो। कुनै पनि सामान वस्तुहरू देखाउँदा यो त्यो ऊ त्यो भनेर देखाउँदा कोनो सोनो आनोको प्रयोग गरिन्छ र कोरे सोरे आर्यको प्रयोग गरिन्छ। कोनो सोनो आनो, कोनो सोनो आनोमा चाहिँ अलिकति फरक के छ भन्दा कोनो सोनो आनोको पछाडि जहिले पनि नाउन आएपछि मात्र वा पार्टिकलको प्रयोग गर्ने। त्यसपछि एन भनेको नाउन प्रोनाउन, त्यसपछि देश। हामीले अगाडि कोरेश्वरी आर्यमा चाहिँ कोरेश्वरी आर्यको पछाडि जहिले पनि वा पार्टिकलको प्रयोग गर्ने, त्यसपछि नाउन आउँछ, त्यसपछि देशको प्रयोग गर्ने भनेर पढेका थियौँ। अब कोनो सोनो आनोमा चाहिँ अलिकति फरक छ यसरी। अब हामी कोनो सोनो आनोको प्रयोग गर्ने तरिका सिकौँ। सुरुमा हामी कोनोको प्रयोग गर्ने तरिका सिकौँ। जस्तै एउटा सेन्टेन्स बनाऊ कोनोको प्रयोग गरेर। यो किताब मेरो हो भन्दा कोनो होन वा वातासी नो देश भन्नुपर्छ। कोनो भनेको यो, त्यसपछि नाउनको प्रयोग गर्ने, त्यसपछि वा पार्टिकल, त्यसपछि मेरो भनेको वातासी नो देश, यसरी भन्नुपर्छ। आफूसँग भएको किताब देखाएर यो किताब मेरो हो भन्दा कोनो होन वा वातासी नो देश, यसरी भन्नुपर्छ। अब अर्को छ सोनो। सोनोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै त्यो ब्याग पनि मेरो हो भनेर सेन्टेन्स बनाउँदा सोनोको प्रयोग गरेर सोनो खाबान मो वातासी नो देश भन्नुपर्छ। त्यो ब्याग पनि मेरो हो भनेको हो, अलिकति पर ब्याग छ त्यो ब्यागलाई देखाएर त्यो ब्याग पनि मेरो हो भन्दा यसरी भन्नुपर्छ। सोनो खाबान मो वातासी नो देश, त्यो ब्याग पनि मेरो हो भन्दा यसरी भन्नुपर्छ। त्यो भनेको सोनो, सोनोको पछाडि नाउनको प्रयोग गर्ने, त्यसपछि मो पार्टिकलको प्रयोग गर्ने, त्यसपछि मेरो भनेको वातासिनो, त्यसपछि देश, त्यो ब्याग पनि मेरो हो भन्दा यसरी भन्नुपर्छ। अब अर्को सेन्टेन्स बनाऊ। जस्तै त्यो ब्याग तपाईँको हो भनेर सेन्टेन्स बनाउँदा सोनो खाबान वा अनातानो देश भन्नुपर्छ। त्यो ब्याग तपाईँको हो भनेको हो। अब हामी अर्को सेन्टेन्स बनाऊ आनुको प्रयोग गरेर।
जस्तै ऊ त्यो व्यक्ति मिराजी हो भनेर मिराजीलाई देखाएर ऊ त्यो व्यक्ति मिराजी हो भन्दा आनो हितो वा मिरा सान्देश भन्नुपर्छ। आनो हितो वा मिरा सान्देश भनेको ऊ त्यो व्यक्ति मिराजी हो भनेको हो। यसरी कोनो सुनो आनोको यसरी प्रयोग गरिन्छ। कोनो सुनो आनो त्यसपछि नाउन आउँछ। कोनो सुनो आनोको पछाडि त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने, त्यसपछि एन भनेको यसमा नाउन प्रोनाउन, त्यसपछि देशको यसरी प्रयोग गरेर यसरी बनाउन सकिन्छ, प्रयोग गरिन्छ यसरी कोनो सुनो आनोको। अब हामी कोनो सुनो आनोको प्रयोग गरेर क्वेसन कसरी गर्ने, क्वेसन कसरी बनाउने, प्रश्न कसरी सोध्ने, प्रश्न सोध्ने तरिका सिकौँ। जस्तै कोनोको प्रयोग गरेर एउटा क्वेसन बनाऊ। यो किताब कसको हो भनेर सोद्धा प्रश्न गर्दा कोनो हुन वा दारेनो देशका भन्नुपर्छ। कोनो हुन वा दारेनो देशका भनेको यो किताब कसको हो भनेको हो। हामीले अगाडि पढे जस्तै सेम हो। यो सेन्टेन्सको लास्टमा का मात्रै राख्नुपर्छ। का राख्ने बित्तिकै यो प्रश्न सोधेको हुन्छ। अब हामीले यसको उत्तर दिँदा सोनो हुन वा वातासिनो देश भन्नुपर्छ। त्यो किताब मेरो हो भनेको, अथवा त्यो किताब मिराजीको हो भन्दा सोनो हुन वा मिरा सानो देश भन्नुपर्छ। यसको एन्सर दिँदा यसरी दिनुपर्छ, त्यो किताब मिराजीको हो भनेको हो। अब अर्को बनाऊ। सोनोको प्रयोग गरेर एउटा क्वेसन बनाऊ। जस्तै त्यो ब्याग पनि तपाईँको हो भनेर प्रश्न सोद्धा सोनो खाबान मो आनातानो देशका भन्नुपर्छ। त्यो ब्याग पनि तपाईँको हो भनेर प्रश्न सोधेको हो। अब अर्को छ आनो। आनोको प्रयोग गरेर एउटा क्वेसन बनाऊ। जस्तै परको व्यक्तिलाई देखाएर ऊ त्यो व्यक्ति को हो भनेर प्रश्न सोद्धा आनो हितो वा दारे देशका भन्नुपर्छ। ऊ त्यो व्यक्ति को हो भनेर सोधेको हो। यो चाहिँ प्लेन फर्म हो। अब यसको पोलाइटली सोद्धाखेरि ऊ त्यो व्यक्ति को हो भनेर पोलाइटली सोद्धा आनो खाता वा दोनाता देशका भन्नुपर्छ। आनो खाता वा दोनाता देशका भनेको ऊ त्यो व्यक्ति को हो भनेर सोधेको हो। यो चाहिँ पोलाइटली सोद्धा यसरी सोध्नुपर्छ। अब हामी अर्को पढौँ। अर्को छ सौदेश। सौदेश र अर्को छ सौज्यारीमासेन। सौदेश र सौज्यारीमासेनको प्रयोग गर्ने तरिका सिकौँ। जस्तै एउटा सेन्टेन्स बनाऊ। कोरेवा खासा देशका। कोरेवा खासा देशका भनेको यो छाता हो भनेर प्रश्न सोधेको हो। अब हामीले सौदेश र सौज्यारीमासेनको प्रयोग कसरी गर्ने भन्दा कुनै पनि कुरा ठिक छ त्यो हो भन्दा सौदेश भन्नुपर्छ। अब कुनै पनि कुरा ठिक छैन मिलेन भने सौज्यारीमासेन भन्नुपर्छ। सौज्यारीमासेन भनेको त्यो होइन भनेको हो। कुनै पनि कुरा त्यो होइन भन्दा सौज्यारीमासेनको प्रयोग गरिन्छ। अब कुनै पनि कुरा त्यही हो भन्दा मिल्यो भने त्यही हो भन्दा सौदेश भनिन्छ। अब यहाँ कोरेवा खासा देशका भनेको छ यो छाता हो भनेर प्रश्न सोधेको हो। अब हामीले हो त्यही हो भन्दा हाई सौदेश भन्नुपर्छ। हाई सौदेश भनेको हो त्यही हो भनेको हो छाता हो भन्दा यसरी हाई सौदेश भन्नुपर्छ। यसरी सौदेशको प्रयोग गरिन्छ। कुनै पनि कुरा हो ठिक छ भने कुनै पनि कुरा ठिक छ त्यही हो भन्दा यसरी सौदेशको प्रयोग गरिन्छ। अब अर्को छ सौज्यारीमासेन चाहिँ कुनै पनि कुरा त्यो होइन, कुनै पनि कुरा भनेको मिलेन भने सौज्यारीमासेनको प्रयोग गरिन्छ। त्यो होइन भनेको हो सौज्यारीमासेन भनेको। जस्तै कोरेवा खासा देशका भनेर प्रश्न सोधेको छ, यो छाता हो भनेर सोधिरहेको छ। अब यो छाता होइन भने हामीले इए सौज्यारीमासेन त्यो होइन भनेको हो। यसरी सौज्यारीमासेनको यसरी प्रयोग गरिन्छ। कुनै पनि कुरा होइन भन्दा इए सौज्यारीमासेन भनिन्छ। यसरी सौज्यारीमासेनको प्रयोग गरिन्छ। कुनै पनि कुरा मिलेन भने गल्ती भयो भने त्यो होइन भन्दा सौज्यारीमासेनको यसरी प्रयोग गरिन्छ। अब हामी अर्को पढौँ। यसमा छ कुनै पनि दुईटा सामान छ, त्यो दुईटा सामानमा यो हो कि त्यो हो भनेर सोद्धा प्रश्न गर्दा कसरी प्रश्न सोध्ने तरिका सिकौँ। जस्तै एउटा सेन्टेन्स बनाऊ। यो कपी हो कि किताब हो भनेर सोद्धा प्रश्न गर्दा कोरेवा नोतो देशका होन देशका भन्नुपर्छ। यसरी यो कपी हो कि किताब हो भनेर यसरी सोधेको हो, यो प्रश्न सोधेको। यसरी कुनै पनि दुईटा सामानहरू छ भने यो हो कि त्यो हो, यो हो कि त्यो हो भनेर प्रश्न गर्दा यसरी प्रश्न गरिन्छ। अब हामीले यसको एन्सर दिँदा एउटा मात्रै दिनुपर्छ। अब हामीले त्यो कपी हो भनेर एन्सर दिनु पर्यो भने
सोरे वा नोतो देश भन्नुपर्छ, त्यो कपी हो भनेर हामीले एन्सर दिनुपर्छ। अब हामीले त्यो किताब हो भनेर एन्सर दिँदा सोरे वा होन देश भन्नुपर्छ। यसको एन्सर दिँदा हामीले त्यो किताब हो भन्दा सोरे वा होन देश भन्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऊ। जस्तै त्यो पत्रिका हो कि किताब हो भनेर क्वेसन गर्दा प्रश्न गर्दा सोरे वा सिन्बुन देशका होन देशका भन्नुपर्छ। यसरी त्यो पत्रिका हो कि किताब हो भनेर सोधेको, यो प्रश्न सोधेको। यसरी कुनै पनि दुईटा सामानहरू छ भने यो हो कि त्यो हो भनेर प्रश्न गर्दा यसरी प्रश्न गरिन्छ। यसरी हामीसँग पत्रिका र किताब छ भने पत्रिका हो कि किताब हो भनेर प्रश्न सोध्नु पर्यो भने दुईवटा सामान छ, अब पत्रिका हो कि किताब हो भनेर प्रश्न सोध्नु पर्यो भने हामीले यसरी प्रश्न सोध्न सकिन्छ। यसरी सोध्नुपर्छ। एउटा बीचको काले चाहिँ कि भन्ने अर्थ लाग्छ र लास्टको काले चाहिँ प्रश्न सोध्ने काम गर्छ। सोरे वा सिन्बुन देशका होन देशका भनेको त्यो पत्रिका हो कि किताब हो भनेर प्रश्न सोधेको हो।